नमस्कार, जीवन अन्तरङ्ग कार्यक्रममा स्वागत छ। सदाभन्दा आज अलिक फरक किसिमको कार्यक्रम रहेको छ। हामी आज इन्टरनेट माध्यमबाट भलाकुसारी गर्दैछौँ र सदा हाम्रो कार्यक्रममा एक अतिथि, अनेक प्रश्न, अनेक विचार हुन्थ्यो भने आजको खण्डमा एक प्रश्न र अनेक अतिथि, अनेक विचार रहेको छ। जीवन अन्तरङ्ग कार्यक्रमको लागि स्पन्सर गर्नुभएको छ प्रवीण जेलोरी, जो नेब्रास्काबाट हुनुहुन्छ, जसको प्रोप्राइटर नवीन ब्रदर हुनुहुन्छ। नवीन ब्रदर भनेर सबैले चिन्नुहुन्छ, उहाँको जेलोरी छ। र तपाईँले उहाँकोमा प्रवीण जेलोरीमा कुनै पनि गरगहना बनाउन चाहनुहुन्छ भने तपाईँले 15% ज्यालामा छुट पाउनुहुन्छ। यो चाहिँ प्रवीण ज्वेलरीको तर्फबाट। साथसाथमा तपाईँ हेरिस बक्समा हुनुहुन्छ भने एमबी प्रोडक्सनबाट तपाईँलाई प्रदान गरिएको छ एउटा युएसबी डिभाइस भन्नुभएको छ। कुन डिभाइस राख्नुभएको छ त्यो थाहा छैन। त्यसपछि तपाईँ गीत सङ्गीत अडियो अर्थात् कुनै पनि साउन्ड सिस्टमको कार्यक्रममा तपाईँको बिहा, व्रतबन्ध, पूजा, कुनै पनि कार्यक्रम गर्न चाहनुहुन्छ र उहाँबाट साउन्ड सिस्टम चलाउन चाहनुहुन्छ भने उहाँले तपाईँलाई प्रदान गर्नुभएको छ 20% छुट दिएर तपाईँलाई स्वागत गर्नुभएको छ एमबी प्रोडक्सनबाट। साथसाथै तपाईँ लुबेल केन्टोकीमा हुनुहुन्छ भने लुबेल केन्टोकीमा आरजे साउन्ड एन्ड रेकर्डिङ सिस्टम, जस्तो राजु र शैलीजी हुनुहुन्छ उहाँको प्रोप्राइटर, उहाँको तर्फबाट पनि 20% साउन्ड रेकर्डिङमा राखिदिनु भएको छ। तपाईँले सम्झिन सक्नुहुन्छ जीवन अन्तरङ्ग। आजको खण्ड हाम्रो अलिक फरक छ। हामी अन्तर्राष्ट्रिय जगतमा विभिन्न अतिथिहरूसँग एक प्रश्नमा भलाकुसारी गरिरहेछौँ। हेर्नु कहाँबाट को जोडिँदै हुनुहुन्छ। नमस्कार, कार्यक्रममा स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? म नेपालको झापा दमकबाट बोल्दैछु। म पूर्ण आचार्य। नेपालको झापा दमकबाट पूर्ण आचार्यजी बोल्दै हुनुहुन्छ। हजुर, के छ दमक झापाको अवस्था? के छ अहिले? कोरोनाको टाइम छ, बिगबिगी छ, त्रासपूर्ण छ, सबै क्वारेन्टाइनमा बस्ने अवस्था छ। अहिले के छ झापा दमकको अवस्था? के छ हालसम्म झापा दमकमा? ठिकै छ। एकजनामा कोरोना देखियो र उहाँ पनि निको भइसक्नु भएको अवस्था छ र अहिले सबै नगरवासीहरू चाहिँ होम क्वारेन्टाइनमै हुनुहुन्छ। भने चाहिँ आफ्नो आफू क्वारेन्टाइनमा बसेर आफ्नो आफू सुरक्षित रहिरहनु भएको छ? हजुर हजुर, त्यही छ अवस्था। आजभोलि त्यो क्वारेन्टाइनको टाइममा तपाईँ घरै बसिरहनु भएको छ, घरै थन्किरहनु भएको छ। अब यो टाइममा तपाईँलाई धेरै टाइमहरू, समयहरू निस्किरहनु भएको छ, किनभने केही त कर्म गर्नुहुन्थ्यो होला, केही कर्ममा व्यस्त हुनुहुन्थ्यो। अब यो बाँचेको समयमा के गरिरहनु भएको छ, केमा सदुपयोग गरिरहनु भएको छ? अहिले हामी घरमै छौँ, अब बाहिर निक्ल काम भनेको प्राय बाहिरै हो। अब व्यापार व्यवसाय गरिन्छ, पसलहरू बन्द छ, अहिले घरमै हामी अब बसिबसाइ छ। खासै त्यस्तो केही पनि छैन। व्यापार व्यवसाय चाहिँ के गर्नुहुन्छ? के को व्यापार छ? मेरो कल सेन्टर छ, दमक नगरपालिकाभित्रै हो। हजुर हजुर। भनेपछि अब गर्मीको मेलामा चिसो खाने वातावरण तपाईँको पसलमा छ? छ छ। ठिक छ, यो विषयलाई थाती राखौँ। हामी कार्यक्रमको मेन विषयवस्तुतिर जाउँ। हामी जीवन अन्तरङ्ग कार्यक्रममा जीवन भोगाईका अनुभवको विषयमा कुरा गर्छौँ र यसमा आजको हाम्रो विषय छ श्रम र शिक्षा। श्रम शिक्षा भन्दा के बुझ्न सक्नुहुन्छ? श्रम र शिक्षा भन्नाले चाहिँ अब मेरो चाहिँ बुझाइमा अब शिक्षा भएर चाहिँ श्रम गर्नलाई चाहिँ शिक्षा भएको व्यक्तिलाई चाहिँ सजिलो हुनुपर्न जान्छ र केही सिप लिएर विदेशमा पनि केही सिप लिएर विदेश जाँदाखेरि सजिलो हुन्छ। मेरो चाहिँ अब म पनि अब बाहिर बसेको कारणले शिक्षा नभएको व्यक्तिहरूलाई चाहिँ अलिक कठिनाइ नै हुन्छ। त्यसैले पहिले शिक्षा, त्यस पछाडि श्रम। भने चाहिँ शिक्षा लिइसकेर श्रम गर्नुभयो भने श्रम गर्न धेरै सहज हुन्छ भन्ने तपाईँको विचार? हजुर। बाहिर बसेँ भन्नुभयो, बाहिर कुन ठाउँ बस्नुभयो? म बाहिर मलेसिया। मलेसिया बस्नुभयो, अनि त्यहाँ पनि के छ श्रमको मूल्याङ्कन हुन्छ कि शिक्षाको मूल्याङ्कन हुन्छ? पहिलो त शिक्षाकै मूल्याङ्कन हुन्छ, अब त्यस पछाडि मात्रै श्रमको हुन्छ।
र शिक्षा नलिएको व्यक्तिहरू भाषामा पनि समस्या र काम गर्नको लागि पनि एकदम कठिनाइ हुने भाषा नबुझ्ने हुने कारणले गर्दा पहिले शिक्षा र त्यो कामको जे कामको लागि हो त्यो कामको लागि सिकेको व्यक्तिहरू जाँदा चाहिँ सजिलो हुन्छ। भनेपछि जुन देश तपाईँ जानुहुँदैछ त्यो देशको भाषा र जुन विषयमा तपाईँ जानुहुन्छ त्यो कर्मको शिक्षा लिएर जानुभयो भने तपाईँलाई कर्म थलो सहज हुन सक्छ भन्ने विचार। हजुर हजुर। यसलाई अब अहिले हाम्रो नेपालको अवस्थामा जस्तो युवा वर्गहरू पलायन हुने अवस्था छ, जति पनि शिव शिक्षा नलिकन कुदिरहनु भएको छ, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ? उहाँहरूलाई चाहिँ अब जाने हो, अब नेपालमा रोजगारी त्यस्तो छैन, अब रोजगारीको लागि पनि अब विदेश जानै पर्यो र रोजगारी जानको लागि पहिले जे कामको लागि जाने हो त्यो काम पहिले सिकेर र यहाँ पढेर जाँदा चाहिँ राम्रो र त्यही अनुसारले विदेश जानुहुन्छ भन्ने मेरो सन्देश। विदेश जानुपर्छ, जानु पनि होस्, तर सिप र शिक्षा लिएर जानुहोस्, तपाईँ सहज रूपले कर्म गर्न सक्नुहुन्छ भन्ने सन्देश तपाईँकोबाट। हजुर हजुर। हस् त, यहाँलाई समय दिनुभयो, यहाँको समय शुभ बितोस्, कोरोनाबाट सुरक्षित रहनुहोस् भन्दै हामीसँग अहिले हुनुहुन्थ्यो पूर्ण आचार्य दमक झापाबाट। शिक्षा र श्रमको विषयमा आफ्नो अमूल्य विचारहरू राख्दै उहाँलाई धन्यवाद दिँदै अब हामी पुनः अन्य देशमा कहाँबाट को जोडिनु हुँदैछ सम्पर्कमा रहँदैछौँ। जीवन अन्तरङ्ग। नमस्कार, कार्यक्रममा स्वागत छ, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते, म सोमराज गुरुङ, म फिनिक्स एरिजोनाबाट बोल्दैछु। अब यहाँ लगभग 2-3 हप्ता अगाडिसम्म हाम्रो नेपाली समुदायलाई चाहिँ हाम्रो भुटानी नेपाली समुदायमा त्यस्तो थिएन, तर यो लगभग 2-3 हप्ता भयो, लगभग 4-5 घर परिवार सहित म लगायत म पनि अहिले आफै भन्नु पर्दाखेरि क्वारेन्टाइनमै छु। म पनि हजुर हजुर संक्रमित देखिएको छ, तर जो उहाँहरू निको भइसक्नु भएको छ, कति निको हुने क्रममा हुनुहुन्छ र हजुर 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 एकदमै यसलाई चाहिँ म एउटा यहाँ भुटानी समाजको एउटा अध्यक्ष हुनुको नाताले पनि र विभिन्न हाम्रो समाजका अरू सदस्यको मार्फतबाट कम्युनिटीलाई सूचना प्रवाह गर्ने काम भइरहेको छ, त्यसले गर्दाखेरि हाम्रो भुटानी समाज परिवार सदस्यहरू अलिकति सचेत हुनुहुन्छ र बाहिर फेर जानुभएको छैन, आफू पनि बच्ने र अरूलाई पनि बचाउने एउटा जुन सरकारी सिडिसीले दिनुभएको नियम निर्देशनलाई पालना गर्नु हुँदैछ। हजुर, अब यो समाज बचाउ अभियान कार्यक्रम जस्तै हो, तर अब जो अब एउटा निशुल्क रूपमा म चाहिँ एउटा भुटानी समाज परिवार को एउटा अध्यक्ष हुनुको नाताले र मेरो मसँग काम गर्ने साथीभाइहरू हामी मिलेर समाजलाई विभिन्न माध्यम थ्रुबाट चाहिँ जनचेतना दिने कामहरू गरिरहेको छौँ। यो त अति उत्तम विचार हो, ठिक छ, हामी यो विषयमा तपाईँसँग फेरि पुनः कुराकानी गर्नेछौँ। सरस्वती, हामी कार्यक्रमको विषयवस्तुतिर लागौँ। आजको हाम्रो कार्यक्रमको विषयवस्तु रहेको छ शिक्षा र श्रम। शिक्षा र श्रम भन्दा के बुझ्न सकिन्छ, तपाईँ के बुझ्न सक्नुहुन्छ शिक्षा र श्रम? हजुर धन्यवाद, प्रश्न राम्रो गर्नुभयो। अब यो दुइटै एउटै हो जस्तो लाग्छ, जस्तो कस्तो भने शिक्षा र रोजगार एउटा नङ मासुको जस्तै सम्बन्ध पनि हो। रोजगार छ भने मान्छेले एउटा घाँस बाँस कपासको होइन व्यवस्था गर्न सक्छ भने, एउटा शिक्षा भनेको एउटा मान्छेको एउटा तेस्रो बिन्दु पनि भनिन्छ, तेस्रो आँखा पनि भनिन्छ, अथवा एउटा देशको मूल मेरुदण्ड पनि हो यो। र रोजगार
अब कुनै पनि रोजगार अब सामान्य ठुलो हुँदैन अब त्यही पनि हामी एउटा अमेरिका जस्तो ठाउँमा छौँ त्यसले गर्दाखेरि कुनै पनि रोजगार हुनु अति आवश्यक छ यहाँनिर रोजगार नभइकन यहाँ कहीँ केही पनि कसैले पनि केही गर्न सक्दैन आमदानी हुनु पर्यो रोजगार बापत आमदानी हुनु पर्यो त्यति भएपछि सबै थोक मिल्न सक्छ अब रोजगार गर्न सकिँदैन भने बडो गाह्रो छ बाँच्नलाई अब शिक्षा त्यो पनि त्यही हो शिक्षा अब एउटा विकसित देश हुनुको कारण के हो त पछाडि भन्दा शिक्षाले हो अब अति विकसित देशहरूमा हेरौँ उहाँहरू धेरै शिक्षित हुनुहुन्छ त्यसले गर्दाखेरि विकासको क्रममा धेरै अगाडि छ भने अब अलिकति गरिबी मुलुक जो चाहिँ विकास उन्मुख देशहरू छन् उनीहरू शिक्षा जहाँ अलिकति कमजोर छ शिक्षा अलिकति नपुगेको ठाउँमा अब त्यही अनुसारको विकास भइरहेको छ अब शिक्षा भनेको एउटा कस्तो भन्दाखेरि एउटा एउटा हवाईजहाजमा जहाँ इन्धन छ भने त्यो हवाईजहाज उड्न सक्छ अब होइन आफ्नो गन्तव्य उसले कहाँसम्म जान सक्छ त्यहाँ उड्न सक्छ अब इन्धनै छैन इन्धन भनेको एउटा शिक्षा जस्तै हो अब होइन त्यसले गर्दाखेरि शिक्षा बहुत बहुत महत्त्वपूर्ण छ र रोजगार पनि बहुत दुइटै एउटै एउटै पाटोले भने शिक्षादेखि अलावा श्रम मात्रै हेर्ने भने कुनै कुनै विकल्पहरू मात्रै हुन्छ जसमा कठिनाइ पनि हुन्छ हामीले चाहे जस्तो गर्न सकिँदैन भन्ने विचार तपाईँको हजुर हजुर सर्वप्रथम त शिक्षा हो नि त शिक्षा छ भने उसले त्यहाँदेखि उसले श्रम गर्न सक्छ नि त उसले त अब अहिलेको जमानामा त बडो फेरि प्रतिस्पर्धात्मक युग हो यो त भनेको त्यसले गर्दा शिक्षा छैन भने तपाईँलाई सामान्य एउटा घर साफसफाइ गर्ने केमिकलको शिक्षा पनि छैन भने कुन केमिकल लगाएर सफा गर्ने भन्ने ज्ञान पनि छैन भने अब भनेपछि कुरो बुझौँ न यहाँनिर अब शिक्षा भनेको कतिसम्मको महत्त्वपूर्ण छ त त्यसले गर्दाखेरि शिक्षा सबभन्दा पहिलो कुरो आउँछ शिक्षा र श्रमको सम्बन्धको विषयमा कुनै उदाहरण दिन सक्नुहुन्छ अब श्रम र शिक्षाको उदाहरण दिनु पर्दाखेरि अब सबभन्दा पहिला हेरौँ न शिक्षा अब यहाँ अति विकसित मुलुकहरूमा हेरौँ उहाँहरू जस्तै उदाहरणका लागि कृषि शिक्षा अब जो व्यक्तिहरू कृषिमा कृषि शिक्षा लिन्छन् र पछाडि गएर कृषिमा लाग्छन् उहाँहरूले भनौँ राम्रो फाइदा लिइरहनु भएको छ त्यही अनुसारको उहाँहरूको उत्पादन पनि राम्रो हुन्छ अब अलिकति विकास उन्मुख देशहरूमा हेरौँ कृषि शिक्षा त्यति साह्रो छैन त्यसले गर्दाखेरि उत्पादनमा अलिकति कमी छ त्यसले गर्दाखेरि उहाँहरू अलिकति अति विकास उन्मुख देशहरूमा चाहिँ निर्यात होइन आयातमा भर पर्नुपर्ने हुन्छ अरू देशबाट चाहिँ सामानहरू ल्याउनुपर्ने हुन्छ कारण के हो भन्दाखेरि आफ्नो देशमा शिक्षा त्यो विषयको शिक्षा कमी भएकोले गर्दाखेरि उत्पादनै नहुने उत्पादनै हुँदैन नभएपछि अनि त्यो देशको जनसङ्ख्यालाई धान्नका लागि उपभोग गर्नका लागि आफ्नो देशमा उत्पादन छैन भने विदेशबाट आयात गर्ने हो नि त त्यसले गर्दाखेरि अब शिक्षाको उदाहरण दिँदाखेरि चाहिँ म यसरी दिन्छु अब यही नै उचित जस्तो लाग्छ सबभन्दा पहिला त शिक्षा नै हो सबभन्दा पहिला शिक्षा हुनु पर्यो शिक्षा भएपछि मात्रै त्यहाँदेखि श्रमको बाटोहरू खुल्छ होइन जस्तो कि अहिले हाम्रो यो जस्तो समुदायमा इमिग्रेन्ट सोसाइटी होस् या विभिन्न युथ वर्ग जस्तो तपाईँको 17-18 वर्ष पुगेपछि उनीहरू बाल क्याटेगोरीभित्र पर्दैनन् त्यसपछि उहाँहरूले चाहिँ स्कुल जान छोडेर शिक्षा लिन छोडेर श्रमतिर मात्रै लाग्ने अनि भोलि गरेर अब यही हो काम गरेर पैसा कमाउनै पर्ने हो पढेपछि कहिले कहिले 2-4 वर्ष किन वेस्ट गर्ने भनेर शिक्षालाई पछि सारेर श्रमतिर अघि बढिरहनु भएको धेरै प्रायः जस्तो पाइएको छ यसमा तपाईँको भनाइ के छ तपाईँको विचार के छ अलिकति गहिरो सम्बन्ध चाहिँ अब जे हो अब यसमा यिनीहरू अब अमेरिकामा पनि धेरै त्यस्ता ड्रप आउट हुने र अरू अरू जो जो समुदायहरू हुनुहुन्छ उहाँको समुदायको नानीहरू पनि ड्रप आउट छन् धेरै एउटा कुरा त यसमा के हुन्छ भने एउटा पारिवारिक कारण पनि हुन्छ एउटा पारिवारिक वातावरणमा कसरी नानीहरू हुर्किरहेको छ त्यो हुन्छ भने एउटा गर्नेले राम्रो गरेका छन्
अब नगर्ने अब उस्तै छ भने अब त्यस्तै एन्ट्री लेभलकै जबहरु अब तपाईको यहाँ कुनै पनि ठाउँमा राम्रो पोस्टमा काम गर्नु पर्यो भने तपाईको एजुकेशन लेभल तपाईको एक्सपीरियन्स लेभल चाहिन्छ चाहिन्छ त्यसले गर्दाखेरि अब सामान्य यहाँ अरू कामहरू अब त्यही अलिकति पैसामा अलिकति त्यही घरको स्थिति अनुसारले गर्दाखेरि र प्राय जस्तो अब यहाँनिर 18 वर्ष नागिसकेपछि अब त्यही हो अब बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर बस्ने अथवा के गर्ने अनि घर अब अलिकति महँगो छ सबै कुराहरू त्यसले गर्दाखेरि आर्थिकले निकै समस्या पर्छ र उनीहरूको डिमान्ड अब आज iPhone 10 आयो भने अर्को पालि iPhone 12 आउला त्यो किन्ने रहर हुन्छ के किन्ने रहर हुन्छ त्यसले गर्दाखेरि स्कुल छोडेर भए पनि काम गर्छन् मान्छेले अब त्यो चिज छ यहाँनिर जीवन अन्तरङ्गा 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 जीवन अन्तरङ्गा सबभन्दा पहिला त शिक्षा नै महत्त्वपूर्ण हो शिक्षा नै शिक्षाले गर्दाखेरि नै अब उसको भित्रबाट म यो हुन्छु मेरो हबी यो हो मेरो एम यो हो उसले चाहिँ अब क्लास हाई स्कुल ग्रेजुएसन पास भइसकेपछि म यो गर्छु होइन भन्ने उसको एउटा आँट हुनुपर्ने भने त्यसमा थप एउटा अभिभावकको एउटा सपोर्ट आफ्नो आफन्तको सपोर्ट पनि पढे नानी यता भन्ने के भन्ने होइन त्यसले गर्दाखेरि म चाहिँ अब शिक्षामै अलिकति कतिजनाले बुझ्ने नानीहरूले हाई स्कुल सकेर पनि फुल टाइम काम गरेर भए पनि बेलुकाको कलेज अथवा दिउँसोको कलेज अथवा बिहानको कलेज गएर भए पनि क्लास गरिरहेको छन् यहाँ धेरै उदाहरण पनि छ हाम्रो समाजमा जीवन अन्तरङ्गा सन्देश दिउन त एउटा यो गरौँ भनेर चाहिँ हामीले बारम्बार भनिरहेका छौँ र नानीहरूलाई म के भन्छु भन्दाखेरि सायद तपाईँहरूले पछाडि गएर पछुताउनु होला अहिले नै एउटा यसो काम गर्दै भए पनि एउटा साइडमा केही जस्तै अब शिक्षा लिन सकिन्छ जस्तै प्लम्बिङ शिक्षा भयो अब हाउस कन्स्ट्रक्सन शिक्षा भयो अब अर्को अटो गाडी बनाउने शिक्षा भयो हरेक कुराहरू शिक्षाहरू हुन्छ अब होइन त्यसले गर्दाखेरि यो हरेक कुरा स्किलका काम शिक्षाहरू पनि लिन सकिन्छ डाइरेक्ट कलेजमै जानुपर्छ भने पनि छैन अरू त यहाँ विभिन्न अनलाइन माध्यमबाट पनि शिक्षाहरू लिन सकिन्छ सर्ट टर्म कोर्सहरू गर्न सकिन्छ स्कुल जानेहरूलाई फेरि जान सकिन्छ होइन म त्यही भन्छु शिक्षालाई महत्त्वपूर्ण दिएर अब शिक्षा अब स्कुल गएको होइन आफ्नो काम साथ साथै ड्रप आउट नानीहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु ल यहाँको सुन्दर विचार र सुन्दर सन्देशको लागि सदैव एके मोबाइल मिडिया जीवन अन्तरङ्ग कार्यक्रम आभारी रहनेछ जाँदा जाँदै तपाईँलाई के भन्न मन लागेको कुराहरू छ भने भन्न सक्छ अन्तरङ्ग अब धन्यवाद टङ्क भाइ यो मौका दिनुभयो आज धेरै दिन पछाडि जोस् तपाईँसँग एउटा गफ गर्ने यो यसरी यो प्रत्यक्ष भाइसँग एउटा टिभी यो टिभी कार्यक्रम भनौँ या युट्युब टिभी कार्यक्रममा बोल्ने मौका दिनुभयो र मौका पनि जुर्यो धन्यवाद र मैले भन्नु पर्दाखेरि अब त्यही हो अब अहिलेको महामारीलाई यो अवस्थामा चाहिँ हामीले यहाँको सरकारले दिनुभएको यहाँको सिडिसीले दिनुभएको नियम निर्देशनलाई पालना गर्नुहोला र साथसाथै अब हामी प्राय जस्तो नेपालीहरूले आफ्नो घरेलु औषधि उपचारहरू पनि गरिरहेका छौँ होइन त्यो पनि लिन जानु गर्नुहोला अब अलिकति सचेत हुनुहोला र अरूलाई पनि सचेत गराउनुहोला भन्दै अब अब यहाँहरूको दिन शुभ रहोस् है धन्यवाद जीवन अन्तरङ्गा